नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी निर्वाचनको गठबन्धनमा सबै दललाई समान ढङ्गले सिट बाँडफाँड गर्नुपर्नेमा नेकपा एस नेता खनालको जोड, दलहरूको अपमान नगर्न सुझाव। प्रतिनिधि सभाले अहिलेसम्म एम अधिकारीलाई पत्ता लगाउन नसकेको भन्दै सांसदको विरोध, तत्काल पत्ता लगाउन माग। लामो समयदेखि फोहोर नउठ्दा काठमाडौँ उपत्यका फोहोरको डङ्गुरमा परिणत, मानव स्वास्थ्यमा चुनौती, दीर्घकालीन समाधान खोज्न सर्वसाधारणको आग्रह। ताइवानको समुद्री र हवाई क्षेत्रको सैन्य अभ्यास अझै जारी राख्ने चीनको घोषणा। चीनिया युद्धको विमानले सीमा मिचेको ताइवानको दाबी। र नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने, 5 T20 र 3 1 दिवसीय सिरिजमा प्रतिस्पर्धा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र प्रधानमन्त्री शेरबहादुर देउवाबीच आज भेट भएको छ। भारतको संसदमा नेपाली चियाको गुणस्तरबारे प्रश्न उठाएको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन र नेपाल सरकारका तर्फबाट उचित कदम चाल्ने सुझाव दिन नेता खनाल बालुवाटार पुगेका हुन्। एक रिपोर्ट। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाली चियाको गुणस्तरका बारेमा भारतमा विभिन्न प्रतिवेदन पेश भइरहेको बारे जानकारी गराउन बालुवाटार पुगेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्रीसँगको भेटपछि आगामी निर्वाचनमा गठबन्धन गरेर जाँदा सबै दललाई समान ढङ्गले सिट बाँडफाँड हुनुपर्नेमा जोड दिएका छन्। उनले गठबन्धनमा अहिले दलहरू थप्ने विषयमा जे आधारमा थपिएको छ त्यही आधारमा आवश्यक तालमेल गर्नुपर्ने बताए। नेता खनालले प्रत्येक पार्टीको आफ्नो हैसियत हुने भएकाले 2074 को निर्वाचन र हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर आगामी प्रदेश र सङ्घको निर्वाचनमा सिट बाँडफाँड गर्न आवश्यक रहेको बताए। गठबन्धनमा सहभागी दललाई अपमान गरेमा तालमेल नहुने भन्दै सबै दललाई समान रूपमा सिट बाँडफाँड गर्ने बुटी खोजेर भए पनि अघि बढ्नुपर्ने उनले बताए। यो त थपिँदाखेरि जे आधारमा थपिन्छन्, अब त्यो आधारकै आधारमा चाहिँ नि अब आवश्यक पर्ने ठाउँहरूमा तालमेलको कुराहरू हुन्छन्। तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74 को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ बुटी पत्ता लगाउनु पर्यो। नेता खनालले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणबारे नेपालले चीनसँग गरेको BRI सम्झौता र सीमा समस्या र सम्भव हुने सहमतिका बारेमा जोड दिनुपर्ने सुझाव दिए। उनले नेपाल एक चीन नीतिमा तटस्थ रहेको भन्दै हङकङ, ताइवान, तिब्बत चीनकै भएको दावी गरे। उनले यी क्षेत्रमा जुन कुनै बेला पनि चीनले दावी गर्न सक्ने बताए। परराष्ट्र मन्त्रीले चीन भ्रमणमा नेपालले चीनबाट लिन सक्ने सहयोगको उचित फाइदा लिनका लागि पहल गर्नुपर्ने नेता खनालको भनाइ छ। पूर्व प्रधानमन्त्री खनालले बेला बेलामा नेपाल चीन सीमा विवाद आइरहने भन्दै यसको दीर्घकालीन समस्या समाधानका लागि परराष्ट्र मन्त्रीको भ्रमणले सहयोग पुग्नेमा विश्वास व्यक्त गरेका छन्। त्यसो हुनाले चाहे तिब्बत भनौँ, चाहे ताइवान भनौँ, चाहे हङकङ भनौँ, चाहे उइगुर भनौँ, उइगुरमा पनि अनेक समस्याहरू खडा गर्न खोजिरहेका छन् पश्चिमाहरू। तर चाहिँ यी चिजहरू चीनका अभिन्न अङ्ग हुन् र त्यसकारणले चीनले जुनसुकै बेलामा पनि त्यो क्षेत्र दाबी गर्ने, त्यसलाई युनिफाई गर्ने, त्यो चीनको आफ्नो आन्तरिक कुरा हो भन्ने कुरा स्वतः सिद्ध छ। अब अहिले हाम्रो परराष्ट्र मन्त्रीको जो चाइना भ्रमण हुँदैछ, यो एउटा महत्त्वपूर्ण भ्रमण हो भन्ने मलाई लाग्छ। चीन एउटा चाहिँ अहिलेको संसारमा अत्यन्त तीव्र गतिले विकसित भइरहेको उदीयमान शक्ति हो। त्यो उदीयमान शक्ति मात्रै नभएर अहिले संसारको विश्व अर्थतन्त्रमा 30% भन्दा बढी विकासको योगदान चाहिँ चीन एक्लैले गर्दो रहेछ अहिले।
भन्दाखेरि त्यत्रो ठुलो शक्ति हाम्रो छिमेकमा छ। त्यो छिमेकबाट हामीले के लाभ लिन सक्छौँ त? यो नेपालको निम्ति आफैमा एउटा ठुलो अवसर पनि हो, चुनौती पनि हो। पूर्व प्रधानमन्त्री खनालले भारतले अहिलेसम्म नेपालबाट जाने चियाका लागि कर नलगाएको भन्दै भारतबाट प्राप्त भइरहेको सुविधालाई कटौती गर्ने हिसाबले भारतको संसदमा संसदीय टिमले नेपाली चिया गुणस्तरहीन भएको प्रतिवेदन बुझाएको भन्दै त्यसप्रति नेपाल सरकारले उचित कदम चाल्नका लागि प्रधानमन्त्रीलाई भेटेर अनुरोध गरेको बताए। प्रधानमन्त्रीले यस बारेमा आफू गम्भीर रहेको र भारत सरकारसँग उचित कदम चाल्ने आश्वासन दिएको पनि बताएका। नेकपा एकीकृत समाजवादीका सांसद सोमप्रसाद पाण्डेले पार्टीका अध्यक्ष माधव कुमार नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खेलेको भूमिकाको मूल्याङ्कन गरेर मात्रै आगामी निर्वाचनको सिट बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। आज सिंहदरबारको भेटमा उहाँले यस्तो बताउनु भएको हो। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचन परिणाम अनुसार आगामी निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने कुरा उल्लेख गरेको सञ्चारकर्मीको प्रश्नप्रति पार्टीले देउवालाई प्रधानमन्त्री बनाउँदा खेलेको भूमिकाको पनि कदर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले एकीकृत समाजवादीले सहयोग नगरेको खण्डमा देउवा प्रधानमन्त्री बन्न नसक्ने स्थिति रहेको भन्दै सबैलाई सबै क्षेत्रको भूमिकाको कदर गरेर सिट बाँडफाँड हुने बताउनुभयो। नेपालले नेतृत्व गरेको पार्टीको थियो त, अनि त्यो पनि मूल्याङ्कनको विषय हुन्छ। अब जुन हामीले जे देखिरहेका छौँ विगतदेखि नै हामीले 1 वर्ष यताको जुन अभ्यास हो त्यसमै आधारित रहेर अब कतिपय कुरा हामीले अहिलेको सिट बाँडफाँडको लागि चाहिँ मत मात्रै पनि होइन, मूल्याङ्कन गर्दाखेरि भूमिका के थियो र के भूमिकाले हामी आज गठबन्धनलाई यहाँसम्म पुर्याएका छौँ त्यो विषयमा पनि यसलाई चाहिँ मूल्याङ्कन गरेर सिटको बाँडफाँड हुन्छ। मलाई के विश्वास छ भनेदेखि चाहिँ हामी गठबन्धनबाट धेरै छलफल चाहिँ गर्छौँ, तर निष्कर्षमा सजिलैसँग पुग्छौँ र हामीले चाहिँ गठबन्धनबाटै आगामी निर्वाचनमा सिट बाँडफाँड गरेर चुनावको मैदानमा उत्रिन्छौँ। उहाँले देशमा राजनीतिक स्थिरताका साथै आर्थिक क्रान्ति ल्याउने हिसाबले पार्टी आगामी निर्वाचनमा होमिने पनि बताउनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरू तयारीमा होमिएका छन्। यति बेला सत्ता गठबन्धनका दलहरू चुनावी तालमेलको प्रयासमा छन्, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यसको विरोध गरिरहेको छ। यद्यपि उसले एजेन्डा मिल्ने सत्ता गठबन्धन बाहिरका दलहरूसँग सहकार्यको सम्भावना भने कायम रहेको बताएको छ। चुनावी तालमेल नगर्ने अडान लिएको एमाले गर्ने भनिएको सहकार्य कस्तो होला? एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गरेका छन्। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका राजनीतिक दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने महासचिव पोखरेलको तर्क छ। मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि पुगेका उनले सञ्चारकर्मीहरूसँगको भेटमा निर्वाचनमा बहुमत कुनै दलले ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरेर जाने कुरा लोकतन्त्रमा हुने गरेको भए पनि चुनावमा गठबन्धन गरेर जाने कुरा भने हुने नगरेको दावी गरे। वास्तवमा लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य र आवश्यक विषय हो। हाम्रो संविधानले प्रत्येक निर्वाचनका समयमा दलहरू दर्ता गर्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनकि दलहरू एकपटक दर्ता भइसकेपछि पटक पटक दर्ता गरिरहने कुरा आवश्यक विषय होइन। तर पनि हाम्रो संविधान कानुनले जे व्यवस्था गरेका छ त्यस अन्तर्गत हामीले दल दर्ता गरेका छौँ र हामी निर्वाचनको तयारीमा विधिवत रूपमा प्रवेश गरेका छौँ। महासचिव पोखरेलले एमाले आफ्नो नीति छोडेर कुनै पनि खाली चुनावी गठबन्धन गरेर जाने पक्षमा नरहेको स्पष्ट पारे। त्यस्तै उपमहासचिव प्रदीप गेवालीले पनि आगामी संघ प्रदेशको निर्वाचनमा नेकपा एमाले गठबन्धन गर्ने कुरामा प्राथमिकतामा नराखेको बताए। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग भने छलफल गरेर केही ठाउँमा सहकारी हुन सक्ने बताए। उनले गठबन्धन बिना अघि बढ्न सकिँदैन भन्ने भ्रम नेकपा एमालेमा नरहेको उल्लेख गर्दै आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने बताए। सत्ता गठबन्धनसँग सामना गर्ने, मुकाबिला गर्ने हाम्रो मुख्य शक्ति भनेको जनताको जनमत हो
त्यसबाट हाम्रो ध्यान चाहिँ जनमतलाई कसरी अभिवृद्धि गर्ने र पार्टीलाई बहुमतमा पुग्ने गरिकन जनताको बिचमा कसरी अझ बढी बलियो गरी स्थापित गर्ने भन्ने कुरामा नै केन्द्रित छ। गठबन्धन हाम्रो प्राथमिकतामा हुँदैन। यति हुँदाहुँदै पनि अब देश र जनताको हितमा अगाडि बढ्न चाहने दलहरूसँग खास गरेर गठबन्धनका बाहिरका दलहरूसँग चाहिँ छलफल हुन सक्छ। हामीले ढोका ओपन नै गरेका छौँ, तर अहिले कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। सांसद गेवालीले नेपाली काङ्ग्रेससँग 165 सिटमा एक ठाउँमा पनि प्रतिपक्षीसँग एक्लै लड्ने आँट नरहेको दावी गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका यी दुवै नेताहरूकै भनाइ अनुसार पनि एमाले चुनावी गठबन्धनको पुरापुर विपक्षमा रहेको भने देखिँदैन। सत्तारूढ गठबन्धन भन्दा बाहिरका एजेन्डा मिल्ने दलहरूसँग एमालेको सहकारी हुन सक्ने सम्भावनाले पनि यसको पुष्टि गर्छ। संघीय संसद प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सत्तापक्षले राष्ट्र ब्याङ्कको गभर्नर भन्दै दावी गरेका र संसदले अहिलेसम्म पत्ता लगाउन नसकेका एम अधिकारीको विषयमा पुनः कुरा उठेको छ। न्यायाधीश नियुक्तिमा समानुपातिक समावेशी सहभागिता सुनिश्चित नभएको, कर्मचारीहरूको अन्यायपूर्ण रूपमा तलब वृद्धिदेखि लिएर हरुवा चरुवा र कमलरीहरूको समस्या समाधान गर्नुपर्ने विषयमा पनि सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। एक रिपोर्ट। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद अतहर कमाल मुसलमानले एम अधिकारीको पहिचान सदनले अझै गर्न नसकेको भन्दै संसदमा पटक पटक उठेको एम अधिकारी को हुन् भन्ने विषय आम जनताको लागि सरकारको विषय भएकाले त्यसको तत्काल पहिचान गर्न जरुरी रहेको बताए। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर हुन् वा होइनन् भन्ने कुरा आम जनताको पनि सरकारको विषय भएकाले त्यसको पहिचान गर्न संसदले ढिलाइ गर्न नहुने बताए। तर यो सदनभित्र पटक पटक उठेको एम अधिकारीलाई हामीले पहिचान गर्न सकेनौँ कि हामी घर जाँदा जाँदा एम अधिकारीको पहिचान गर्न सक्छौँ? किनभने सदनमा पटक पटक उठेको विषयमा हामीले गएर जनताका बीचमा के जवाब दिने हो? एम अधिकारी को हुन्? महाप्रसाद अधिकारी हुन् कि माधव अधिकारी हुन्? कहाँका बासिन्दा हुन्? राष्ट्र बैंकका गभर्नर हुन् या कुनै कृषक हुन्? यसको जानकारी प्राप्त भयो भने सायद हामी जनताका माझमा जाँदाखेरि सदनमा कमसेकम हामी एउटा व्यक्तिको पहिचान गर्न सक्यौँ भनेर भन्ने थियौँ। यम भनेर जोडिएको छ। मेरो नाम पनि अतहर कमाल मुसलमान हो। कहीँ मेरै नाम यम मुसलमान अगाडि ल्याएर यम ए भनेर गराइएको। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खेले हरुवा चरुवा र कमलरीहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिन्। उनले संविधानले उनीहरूको जमिनको सुनिश्चितता गरे पनि त्यस अनुसारको व्यवस्था सरकारले अझै नगरेकोमा आक्रोश व्यक्त गरिन्। सांसद विसङ्खेले उनीहरूको पुनर्स्थापनाको व्यवस्था गर्न ढिलाइ नगर्न समेत सरकारलाई सचेत गराइन्। दलित हलिया चरुवा हरुवा चरुवाहरूले र कमलरीहरूको समस्या समाधान भएको छैन। यसको निमित्त समस्या समाधान छिट्टै होस् र मुक्त हलिया हरुवा चरुवाहरूलाई पुनर्स्थापनाको व्यवस्था होस्। नेकपा एमालेकी सांसद आशा कुमारी विकाले नासु भन्दा तल्लो तहका कर्मचारीको मनोबल घटाउने गरी तलब वृद्धि गरेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। शाखा अधिकृत भन्दा माथिको कर्मचारीको तलब 26% वृद्धि गरेको, तर नासु भन्दा तलका कर्मचारीको तलब 15% मात्र वृद्धि गरेर उनीहरूमाथि सरकारले अन्याय गरेको उनको दाबी थियो। सभामुख महोदय, गठबन्धन सरकारले हुने खानेको मात्र भएको एकपछि अर्को सरकारको कामले पुष्टि गर्दै आएको छ। जस्तै महँगीले धनी हुँदै जाने, गरिबको चुलो बोल्न नसक्ने, त्यसै गरी स्वदेशी उद्योगले कच्चा पदार्थमा कर अत्याधिक बढाएर उद्योग धरायसी हुने देखिन्छ। विदेशी आयातित वस्तुहरूमा कर छुट गरेर सीमित उद्योगीहरू मालामाल भएको देखिन्छ। सभामुख महोदय, त्यसै गरी सिंहदरबारमा कर्मचारीहरूको आन्दोलन छ। शाखा अधिकृत माथिका कर्मचारीको तलब 24 देखि 26% बढ्ने, नासुदेखि तलको कर्मचारीको 15% भन्ने विषय नै स्पष्ट हुन्छ। सभामुख महोदय, सरकार ठुलोलाई खुसी पार्ने र सानाको मनोबल घटाउने यस्तो कार्य तत्काल अन्त्य गरियोस्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद उमाशंकर अर्गरियाले समानुपातिक समावेशी सहभागिता सुनिश्चित हुने गरी न्यायाधीश नियुक्त गर्न सरकारसँग जोरदार माग गरे। उनले न्यायाधीशहरूको नियुक्ति संविधानले व्यवस्था गरे अनुसार समानुपातिक ढङ्गले नभएको भन्दै असन्तुष्टि जनाए। नेपालको संविधानले सम्बोधन गरेको समानुपातिक समावेशी सहभागिताको सुनिश्चित गरेको छ, तर नेपालको न्यायपालिकाको क्षेत्रमा न्यायाधीशको नियुक्ति
का लागि भएको छैन, देखिँदैन। त्यसैले मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम र पिछडिएको समुदायलाई समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्नको लागि सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। सांसद अर्गरियाले समानुपातिक प्रतिनिधित्व हुने गरी मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम र पिछडिएका समुदायलाई न्यायाधीश बनाउने काम हुन नसकेको गुनासो समेत गरे। प्रतिनिधि सभा सांसद हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद त्रिपाठीले नेपालको निजामती कर्मचारीको बनावट र वितरण त्रुटिपूर्ण रहेको बताउनु भएको हो। उहाँले नयाँ निजामती कर्मचारी ऐन नल्याएसम्म कुनै पनि सरकार लोकप्रिय नहुने दावी गर्नुभयो। सांसद त्रिपाठीले समायोजन भएर गएका कर्मचारीलाई कर्मचारी मान्ने कि नमान्ने कुरामा समेत दुविधा रहेको बताउनुभयो। उहाँले निजामती ऐन नबनेसम्म यस्तो दुविधा रहिरहने जिकिर गर्नुभयो। त्रिपाठीले प्रदेश सचिव प्रशासकीय अधिकृत खटाउने व्यवस्था हचुवा भएको बताउनुभयो। उहाँले शासन प्रशासनको महत्त्वपूर्ण ऐन निजामती कर्मचारी ऐन कहाँ अल्झिएको हो भन्ने कुरा अहिलेसम्म खोजी हुन नसकेको बताउनुभयो। सांसद त्रिपाठीले सरकारले गरेको कर्मचारीहरूको तलबमान वृद्धिमा दुविधा देखिएको बताउनुभयो। उहाँले राजपत्र अनङ्कित कर्मचारीहरू 15%, राजपत्राङ्कित कर्मचारीहरूलाई 24 देखि 26% तलब वृद्धि हुने देखिएको बताउनुभयो। त्रिपाठीले तलब वृद्धिमा दुविधा रहेकोले नायब सुब्बाहरूले आन्दोलन गरेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गर्न माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन आवश्यक भएको भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमा कानुन मन्त्रीको ध्यान आकर्षण गराउँदै सांसद पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले आगामी स्थानीय तह निर्वाचनमा पनि प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै दलित महिला सदस्यको उम्मेदवारी नपरेको अवस्थामा सो स्थान रिक्त नराखी अन्य कुनै सीमान्तकृत र तथा अल्पसंख्यक समुदायको महिलाले उम्मेदवारी दिन सक्ने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्छ र स्थानीय तहको वडामा अहिले पनि 123वटा वडामा दलित महिलाहरूको स्थान खाली छ। त्यस्तो ठाउँमा यदि उम्मेदवारी परेन भने त्यो उम्मेदवारीको समय सकिने बित्तिकै अरू कुनै चाहिँ समुदायबाट पनि महिलाहरूले उम्मेदवारी दिन सकिने सीमान्तकृत अथवा चाहिँ अल्पसंख्यक अथवा अरू कुनै समुदायको उम्मेदवारी दिने हिसाबले व्यवस्था गरिनुपर्छ। सांसद पाण्डेले संघीय संसद र प्रदेश सभा दुवैमा एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणालीबाट निरन्तर बढीमा 2 पटक मात्रै उम्मेदवार हुन सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै स्थानीय तहका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा 2 पटक मात्र निर्वाचित हुन सक्ने व्यवस्था गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवा आफै संसदप्रति जवाबदेही नभएको आरोप लगाउनु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका सांसद अधिकारीले महिनाको 2 पटक प्रतिनिधि सभामा उपस्थित भएर 1 घण्टाको प्रश्नोत्तर कार्यक्रममा भाग लिने नियमावली भए पनि प्रधानमन्त्री देउवा 1 पटक पनि सहभागी नभएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। उहाँले सत्तापक्ष र सरकार संसदप्रति जवाबदेही नभएकाले महिलाहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल पनि ओझेलमा परेको दावी गर्नुभयो। आज आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन संसदमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद अधिकारीले
आफ्नो पार्टी राज्यका हरेक निकायमा महिलाहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गराउन निरन्तर लागिरहेको बताउनुभयो। धारा 38ले उल्लेख गरेको छ सामान्य सभा महोदय, महिला कमजोर छैनन्, सो सही कुरा हो र बनाइएको हो। यो बनाइने कुरा स्वयं सम्मान्य राष्ट्रपतिमाथि आक्रमण गरेर, सर्वोच्च पदमा भएको राष्ट्रपतिमाथि आक्रमण गरेरै सुरु गरियो। यो गर्ने काम पनि राजनीतिक दल र सत्तापक्षले नै गरेको कुरालाई पनि हामीले बिर्सन हुँदैन सामान्य सभा महोदय। यस्ता खेदजनक कामहरू कदापि नहुन् भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसले मात्रै अनि त्यसपछि यी कानुनहरू बन्ने कुरामा ध्यान जान सक्दछ सामान्य सभा महोदय। हामी पुनरावलोकन गर्न तयार छौँ। सांसद अधिकारीले महिलाहरूसँग क्षमता भएकाले उनीहरूलाई प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी बढाउने कुरामा आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार तयार रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानूनको संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको हो। उहाँले यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले लैङ्गिक समानता र समावेशिताको प्रतिकूल रहेका नेपालका कानूनहरूमा सरकारले विगतदेखि नै संशोधन गर्दै आएको उल्लेख गर्दै निर्वाचनको प्रयोजनका सन्दर्भमा लैङ्गिक समानता र समावेशिताको अनुकूल नै कानून परिमार्जन गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नुभयो। 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने एउटा लक्ष्य लिएका छौँ। त्यो लक्ष्यप्रति सरकार अहिले पनि प्रतिबद्ध छ। मलाई विश्वास छ दलहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। मन्त्री शर्माले नेपालको कानूनले समावेशीकरण र समानताको कुरालाई अंगीकार गरेकाले कानूनी व्यवस्थालाई लागू गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले महिलाहरूलाई समान रूपमा प्रतिनिधित्व गराउनका लागि दलीय संरचनाभित्र सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सन् 2023 सम्म संघीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। सरकारको लक्ष्य अनुरूप राजनीतिक दलहरू पनि प्रतिबद्ध हुनुपर्ने उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने विषयको चाँडै टुङ्गो लाग्ने बताउनु भएको छ। आज संसद बाहिरसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद महतोले सरकारमा मन्त्री बन्ने कुरा र आगामी निर्वाचनको लागि गठबन्धन गर्ने कुरामा छलफल भइरहेको बताउनुभयो। उहाँले छलफल सकारात्मक रहेको र अबको केही दिनमा नै टुङ्गो लाग्ने बताउनुभयो। उहाँले जसपासँगै बसेर काम गरिसकेकाले सरकारमा सँगै बस्नका लागि कुनै कठिन नभएको बताउनुभयो। कुरा पनि भइरहेको छ। चाँडै यो विषयमा हामी टुङ्गोमा पुग्छौँ। आजले गठबन्धनमा जाने हो या होइन, छैठौँ दलको रूपमा त्यो चाहिँ चाँडै चाहिँ हामी त्यसलाई टुङ्गाउँछौँ र निर्वाचनको तयारी भइरहेको केही गाह्रो छैन। हामीलाई गठबन्धनमा दुवैतर्फबाट भनेको थियो। 5 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्रीबाट भनेको थियो र एमालेको तर्फबाट केपी ओलीजीबाट भनेको थियो। उहाँले नागरिकता मुद्दाको सवालमा नै सरकारलाई सहयोग गर्न लागेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लामो समयदेखि फोहोर नउठ्दा काठमाडौँ उपत्यका फोहोरको डङ्गुरमा परिणत। मानव स्वास्थ्यमा चुनौती, दीर्घकालीन समाधान खोज्न सर्वसाधारणको आग्रह। ताइवानको समुद्री र हवाई क्षेत्रको सैन्य अभ्यास अझै जारी राख्ने चीनको घोषणा। चीनिया युद्धक विमानले सीमा मिचेको ताइवानको दावी।
र नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने 5 T20 र 3 एकदिवसीय सिरिजमा प्रतिस्पर्धा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको कार्यतालिका समेत स्वीकृत भइसकेको छ। आयोगले गर्ने आन्तरिक कामको कार्यतालिका स्वीकृत भएको आयोगले जनाएको छ। निर्वाचनका लागि राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने भएकोले उक्त काम गर्न भदौ 25 गते देखि पठाइने भएको छ। निर्वाचनको मिति घोषणा भएसँगै राजनीतिक दलहरू पनि निर्वाचन केन्द्रित भएका छन्। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगले तयारी थालेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन आयोगको कार्यतालिका समेत स्वीकृत भएको छ। आयोगले गर्ने आन्तरिक कामको कार्यतालिका स्वीकृत भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचनका लागि आवश्यक तयारीहरू चरणबद्ध रूपले अघि बढाउने जनाएको छ। हैन, अब आगामी हाम्रा तयारी त निरन्तर भइरहन्छन्। अब यो तपाईको हरेक दिन 10औं क्रियाकलापहरू हुन्छन् र यो क्रियाकलापहरू मैले यो अगाडि पनि भन्ने गरेको छु। तयारी एउटा टाइमसम्म तयारी सक्ने अनि त्यसपछि कार्यान्वयन गर्ने भन्ने हुन्न। कतिपय कामहरू आज तयारी गरेर भोलि कार्यान्वयन गर्नुपर्ने हुन्छ, कोही भोलि तयारी गरेर पर्सि कार्यान्वयन गर्नुपर्ने हुन्छ। 4 गते हुने निर्वाचनका कतिपय तयारी 3 गते पनि गर्नुपर्ने हुन्छ। त्यसमा तयारी गर्ने, कार्यान्वयन गर्ने, तयारी गर्ने, कार्यान्वयन गर्ने क्रम चलिरहेछ, यो गइरहन्छ। निर्वाचन आयोगले निर्वाचनमा मतपत्र बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने बताएको छ। विगतका निर्वाचनमा मतदाता शिक्षाको कमीका कारण धेरै मतपत्र बदर भएको भन्दै आगामी निर्वाचनका लागि आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। यो अहिले आज चाहिँ समीक्षा भनिरहँदा यो सरकारी सञ्चार माध्यमहरूको ले विभिन्न भूमिका निर्वाह गर्नुपर्ने र आयोगले भूमिका दिएको पनि हुन्छ। यस सन्दर्भमा उहाँहरूले कहाँ के गर्नुभयो हैन भन्ने कुराहरू हो। यसमा अब सरकारी सञ्चार माध्यम रेडियो नेपाल, गोरखापत्र, एनटिभी, अब त्यसपछि रासस र विज्ञापन बोर्ड यो लगायतका संस्थाहरूले आफ्नो प्रस्तुति गर्नुभयो र यसमा अब डिटेलमा त अब धेरै कुराहरू हुन सक्छन्। अब कहाँ सञ्चार माध्यमहरूले के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, आचार संहिता उल्लङ्घनका घटनाहरू कहाँ के भए, कस्तो भयो र आगामी दिनमा के चाहिँ गर्न जरुरी छ, कस्ता खालका निर्वाचन शिक्षाका कार्यक्रमहरू बढी प्रभावकारी हुन सक्छन् भन्ने कुराहरूको ओभरअल समीक्षा भएको। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा सदस्य पदका लागि 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। 2077 साल असोज 11 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत नियुक्त गरिने, असोज 21 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने, असोज 23 गते प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता हुने र असोज 26 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। असोज 28 गतेदेखि मतपत्र छपाईको काम सुरु गर्ने गरी आयोगले तयारी गरेको छ। यस्तै असोज 28 गतेदेखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा, मतदाता सामग्री ढुवानी, मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति, मतपत्र ढुवानी, मतदान अधिकृतलाई निर्वाचन सामग्री हस्तान्तरण गरिने कार्यतालिका निर्वाचन आयोगले जारी गरेको छ। यस्तै मङ्सिर 1 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ भने मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि यही श्रावण 22 गतेदेखि 31 गतेसम्म कार्यालय अवधिभित्र सबै राजनीतिक दलहरूलाई दल दर्ताका लागि आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ।
महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले आज काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। संविधान र कानुनी व्यवस्था अनुसार आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने काम गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी दल दर्ता गरेसँगै सो निर्वाचनको तयारीमा पनि विधिवत रूपमा प्रवेश गरेको बताउनुभयो। त्यस अवसरमा महासचिव पोखरेलले एक पटक दर्ता भइसकेको दल पटक पटक हरेक निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता गराउने कुरा आवश्यक नभएको प्रतिक्रिया समेत दिनुभयो। कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ। त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले छैन। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते आइतबारका दिन हुने सो निर्वाचन प्रयोजनका लागि यही श्रावण 31 गते कार्यालय अवधिभित्र सबै राजनैतिक दललाई दल दर्ताका लागि आह्वान गरेको थियो। सोही अन्तर्गत एमाले महासचिव पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली, विष्णु रिमाल सहितका नेताहरूले निर्वाचन आयोग पुगेर दल दर्ता गराउनु भएको हो। लमजुङमा 3327 नयाँ मतदाता थपिएका छन्। थपिएका नयाँ मतदातामा 1776 पुरुष र 1551 महिला रहेका छन्। गत 1 गतेदेखि सुरु भएको फोटो सहितको मतदाता नामावलीमा सङ्कलन नयाँ मतदाता थपिएका हुन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला निर्वाचन कार्यालय गरी 2 स्थानमा नामावली सङ्कलन गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कुल 1,31,494 जना मतदाता संलग्न हुनुभएको थियो भने अहिले स्थानीय तह निर्वाचन पश्चात 2079 असार 1 गतेदेखि प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर मतदाता नामावली सङ्कलन गर्ने कार्य सुरु भएको थियो र असार 1 गतेदेखि निर्वाचन घोषणा हुँदाको मितिसम्म विक्रम सम्वत 2079 साउन 19 गतेसम्म जिल्ला निर्वाचन कार्यालय लमजुङ र जिल्ला प्रशासन कार्यालय लमजुङमा गरेर कुल मतदाता 3327 ले मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छ, जसमा पुरुष 1776 र महिला 1551 जना हुनुहुन्छ। लमजुङमा जिल्ला बाहिरका 56 जना मतदाताले पनि नाम दर्ता गराएका छन्। यो सँगै जिल्लामा मतदाताको सङ्ख्या 1,34,821 पुगेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा लमजुङमा 1,31,494 मतदाता रहेका थिए। उपत्यकाका चोक तथा गलीहरूमा लामो समयसम्म नउठ्ने फोहोरका डङ्गुरले काठमाडौँ उपत्यकालाई कुरूप बनाएको छ। लामो समयसम्म फोहोर नउठ्दा त्यसले दुर्गन्ध बढाउनुका साथै मानव स्वास्थ्यमा असर गरेको भन्दै दीर्घकालीन समाधान खोज्न सर्वसाधारणले आग्रह गरेका छन्। मेनुकालम सालको रिपोर्ट। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन सधैँ जसोको समस्या बन्दै आएको छ। लामो समय फोहोर व्यवस्थापन हुन नसक्दा फोहोरले दुर्गन्ध त फैलाएको छ नै, त्यसले सरुवा रोगको जोखिम समेत बढाएको छ। फोहोर व्यवस्थापन नहुँदा मानव स्वास्थ्यमा असर गरेको भन्दै यसको दीर्घकालीन समाधान खोज्न सर्वसाधारणले आग्रह गरेका छन्। फोहोर व्यवस्थापनले अलि राम्रोसँग व्यवस्थापन गर्दै ठाउँ ठाउँमा आजभोलि धेरै फोहोरहरू नि छ, अलि व्यवस्थापन मिलाएर नगरपालिकाले राम्रोसँग फोहोरहरू यसरी नफालेर राम्रोसँग फाल्दै भए हुन्थ्यो, व्यवस्थापन गर्दै भए हुन्थ्यो। हामी नि तलबाट आउँदाखेरि होइन त्यहाँ त्यो पुलमा होइन लेखा थियो होइन फोहोर यहाँ नफाल्नुहोस् भनेर, तर त्यत्रो फोहोर फालेको छ होइन। अब यसको लागि होइन अब हाम्रो बालेन्साले नि भनेको छ नि त, के अरे यसलाई बरु होइन मान्छेहरूसँग नि गाली खाओस् 1 सालसम्म होइन 1 वर्षमा गाली गरोस्, अब केही फरक पर्दैन। तर
हामी चाहिँ यसलाई दीर्घकालीन 40-50 वर्षैसम्म होइन पुग्ने गरौँ हामी म्यानेजमेन्ट गर्छौँ भने अब हाम्रो पुर्खाहरूले होइन पहिलादेखि नै यो एकछिनमा त सोल्भ हुने उनी छैन होइन सम्भावना नै छैन। जस्तै यो फोहोर गरेर के हामी चाहिँ नयाँ नयाँ रोगहरू आइरहेको छ क्या जस्तै तपाईँको पञ्चायत जग्गा र हाम्रो उता होइन भन्नु भने त्यो ठाउँमा त्यो जस्तै हामी एक दिन फोन उठ्दा यस्तो गाह्रो भएको छ नि त्यहाँ त उहाँ चाहिँ 16-17 वर्ष भयो थुप्रै वर्ष भइसक्यो उहाँ होइन त्यो उहाँ चाहिँ त्यो चाहिँ समस्या चाहिँ उहाँ समस्या होइन त्यसै उहाँहरू चाहिँ एकदम पिरोइरहेको छ नि त त्यो चाहिँ हामी आफै पनि होइन एक दिनको हामी गन्ध चाहिँ हामी थाहा पाउँछौँ क्या। उपत्यकामा दैनिक 600 टन फोहोर उठ्ने गरेको छ। काठमाडौँ महानगरसँग स्रोत साधन सानो संख्यामा रहेको र एक पटक एउटा साधनले 18 देखि 19 टन फोहोर लैजाने गरेको जनाएको छ। सडक सञ्जालमा आउने समस्याले फोहोर उठ्न ढिलाइ हुने गरेको महानगरले जनाएको छ। महानगरले मानिसको स्वास्थ्यमा असर नपर्ने गरी फोहोरको दीर्घकालीन समाधानका लागि काम सुरु गरिरहेको जनाएको छ। फोहोरबाट बिजुली निकाल्ने, ग्यासमा परिणत गर्ने वा मलको रूपमा परिणत गरी फोहोर व्यवस्थापनदेखि पुनः प्रयोगमा ल्याउन सकिने महानगरको योजना छ। अब त्यो फोहोरलाई हामी चार तरिकाबाट चेन्ज गर्नुपर्छ कि फोहोरलाई बालेर खरानी बनाउनुपर्छ कि फोहोरलाई बालेर फोहोरबाट चाहिँ हामी सीएनसी ग्यास निकाल्नुपर्छ कि फोहोरबाट हामीले इलेक्ट्रिसिटी निकाल्नुपर्छ या फोहोरबाट मल निकाल्नुपर्छ। यसरी हामीले फोहोरलाई चाहिँ कन्भर्ट गर्न सकेन भने हामी फेरि पनि हामीभन्दा पछिको पुस्ताले चाहिँ बन्चुरो डाँडा पनि पढिन्छ र अर्को डाँडा खोज्नुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि अबको हाम्रो यात्रा भनेको फोहोरलाई परिणत गर्ने हो। लामो समयदेखि फोहोर थुप्रिँदा महानगर कुरूप बन्ने गरेको छ। फोहोरले मानव स्वास्थ्यमा पनि गम्भीर असर पर्ने भन्दै फोहोरको उचित व्यवस्थापन गर्न सर्वसाधारणहरूको आग्रह छ। काठमाडौँ महानगरले पनि फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि 1 अर्ब बजेट विनियोजन गरेको जनाएको छ। पटक पटक बल्झिरहने फोहोर व्यवस्थापनको समस्या महानगरको योजनाले मात्र सफल हुनेमा भने सर्वसाधारण विश्वस्त हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सिन्हाका साथमा मेनुकालम साल, काठमाडौँ। नेपाल सरकारले 2072 सालमा वातावरणमा प्रतिकूल असर गर्ने भन्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन तथा आयात निर्यातमा प्रतिबन्ध गरेको थियो। तर अनुगमनको दायरा खुकुलो हुँदा कार्यान्वयन भएन। 2078 असोज 19 गते पनि राजपत्रमै सूचना प्रकाशित गरी प्रतिबन्ध गर्ने निर्णय गरे पनि कोरोना महामारीका कारण कार्यान्वयन हुन सकेन। अहिले वातावरण विभागले प्लास्टिकका झोला प्रतिबन्धको नीति तथा निर्णय पुनः लागू हुने गरी भदौ 1 गतेबाट थप कडाइका साथ प्रतिबन्ध गर्ने निर्णय गरेको छ। मेनुकालम सालको रिपोर्ट। नेपाल सरकारले 2072 सालमा वातावरणमा प्रतिकूल असर गर्ने भन्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन तथा आयात निर्यातमा प्रतिबन्ध गरेको थियो। तर अनुगमनको दायरा खुकुलो हुँदा कार्यान्वयन भएन। 2078 असोज 19 गते पनि राजपत्रमै सूचना प्रकाशित गरी प्रतिबन्ध गर्ने निर्णय गरे पनि कोरोना महामारीका कारण कार्यान्वयन भएन। अहिले पुनः वातावरण विभागले प्लास्टिकका झोला प्रतिबन्धको नीति तथा निर्णय पुनः लागू हुने गरी भदौ 1 गतेबाट थप कडाइका साथ प्रतिबन्ध गर्ने निर्णय गरेको छ। निर्णय स्वागत योग्य भए पनि सर्वसाधारणले निर्णयको कार्यान्वयनमा भने शंका गरेका छन्। किनभने गर्छु चाहिँ भन्ने हो सरकारले है, अब गर्न सक्छ चाहिँ यहाँको जनता नै त्यस्तै छ क्या, जनताले सदुपयोग चाहिँ गर्न सक्छ होइन। तर त्यो फोहोर जो छ नि प्लास्टिकले फोहोर हुन्छ भनेर यसको ब्यान गर्ला हो। अब हामीलाई नि त त्यो प्लास्टिकले नै सजिलो हुने हो नि त, त्यही भएर होला जस्तो चाहिँ लाग्दैन। इन्भाइरोमेन्टमा त अब धेरै नै एकदम असर परेको हुन्छ होइन, किनभने अब प्लास्टिकको चिजले अब मान्छेले अब त्यो जलाउँदा पनि त्यो तपाईँको त्यो डिस्ट्रोय हुँदैन नि त होइन। यसले गर्दा चाहिँ अब त्यो जलाएको खण्डमा पनि तपाईँको हाम्रो हेल्थमा धेरै असर पर्छ त्यसको धुवाले। त्यही भएर यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने हुन्छ। खै कार्यान्वयन हुन्छ हुँदैन, अब फोहोर मैलाको त बाखाइ नै के कार्यान्वयन होला र होइन त फोहोर मैला व्यवस्था भएको खै अनि कार्यान्वयन होला जस्तो लाग्दैन। वातावरण विभागले अनुगमनमा खुकुलो भएका कारण प्लास्टिकको प्रयोग कम गर्ने गरी गरिएको आफ्नो यसअघिको निर्णय कार्यान्वयन हुन नसकेको स्वीकार गरेको छ। वातावरण विभागले अनुगमनमा खुकुलो भएका कारण प्लास्टिकको प्रयोग कम गर्ने गरी गरिएको आफ्नो यसअघिको निर्णय कार्यान्वयन हुन नसकेको स्वीकार गरेको छ। 2072 मा गएको भूकम्प र कोरोना महामारीका कारण अनुगमन र कारबाहीको दायरा कम भएकाले निर्णय कार्यान्वयनमा कठिनाई भएको विभागले जनाएको छ। विभागले अब सशक्त रूपमा अनुगमन टोली खटाई निर्णय कार्यान्वयन गराउने जनाएको छ। हाम्रो नेपालमा कार्यान्वयनको अनुगमन गर्ने रिपोर्ट ल्याउने तर त्यसलाई कारबाही
कारबाही नगर्ने जुन चाहिँ प्रवृत्ति थियो त्यसले गर्दाखेरि पनि यो कानुनको कार्यान्वयनमा चाहिँ अलिकति कमजोरी देखेको हो। त्यसैले तपाईँलाई मैले कानुनकै किताब पल्टाएर यो देखाउनुको कारणै के हो भने अब चाहिँ हामी सशक्त रूपमा कारबाहीमा जान्छौँ। त्यसैले यो सशक्त कारबाहीमा जाने हाम्रो इच्छा शक्ति, हाम्रो तयारी, हाम्रो चाहिँ निर्णय भइसकेको अवस्थामा यसमा कसैकोबाट पनि हामीलाई चाहिँ यो गर्न चाहिँ समस्या होला कि भन्ने क्वेसन छैन। किनभने माननीय मन्त्रीज्यूको पनि यसमा निर्देशन छ, श्रीमान सचिवको पनि निर्देशन छ, म वातावरण विभागको महानिर्देशकको हैसियतले पनि यो कुरामा एकदम कडाइका साथ जानुपर्छ भन्ने कुरामा सहमत छु। त्यसले गर्दाखेरि चाहिँ समग्र नेपाल सरकारको नीति कार्यक्रम अनुसार चाहिँ अब यो कार्यान्वयनमा जानुपर्छ। यसमा चाहिँ हामीले दृढ इच्छा शक्ति देखाउनुपर्छ। तपाईँको प्रश्नलाई सिधा भन्दाखेरि हामीले यसलाई कडाइका साथ इन्फोर्समेन्ट नगरेका कारणले विगतमा यो कमजोर भएको देखिएको हो। अब चाहिँ हामी कडाइका साथ चाहिँ इन्फोर्समेन्टमा जान्छौँ, यसको चाहिँ कार्यान्वयनमा जान्छौँ। विभागले प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगको अवस्थालाई कडाइका साथ अनुगमन गर्ने र अनुगमनका समयमा नेपाल सरकारको निर्णय विपरीतका कार्य भएको पाइएमा वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कडा कारबाही हुने जनाएको छ। यातायात व्यवस्था के अरे वातावरण विभागको महानिर्देशकले यो नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर बन्देज गरेका चिजहरू प्रयोग गरेको पाइएमा 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने चाहिँ कानुनी व्यवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो हदसम्म जरिवाना गर्न सक्छौँ। भनेको मतलब 1 लाख रुपियाँसम्म हामी जरिवाना गर्न सक्छौँ। तर पहिलो पटकै 1 लाख रुपियाँ जरिवाना गर्ने भन्दा पनि यसै गरी मिडिया मार्फत हामीले सार्वजनिक सूचना मार्फत सचेत गर्छौँ। त्यसभन्दा पछाडि चाहिँ अनुगमनको क्रममा भेटिएपछि सम्बन्धित व्यक्ति अथवा व्यवसायीलाई नै हामी सचेत गराउँछौँ। यसअघि पनि यसो निर्णय भएको भए पनि लामो समय कार्यान्वयनमा आएको थिएन। अहिले पुनः प्रयोगमा ल्याउन नमिल्ने प्लास्टिक झोलामा प्रतिबन्ध लगाउने गरी निर्णय त गरिएको छ, तर विगतमा जस्तो निर्णय कार्यान्वयन फितलो नहुने गरी काम गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपाल सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला उत्पादन तथा बिक्री वितरणमा प्रतिबन्ध गरेको छ। 2078 सालको मन्त्री परिषदको बैठकले वातावरणमा प्रतिकूल असर पर्ने भन्दै प्रतिबन्ध गर्ने निर्णय गरेको थियो, तर कोरोना महामारीका कारण कार्यान्वयन हुन सकेको थिएन। उक्त निर्णयलाई सरकारले पुनः आगामी भदौ 1 गतेबाट कार्यान्वयन गराउने भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्लास्टिक प्रतिबन्धको नियम कार्यान्वयन होला त? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। सबै थोक चाहिँ कार्यान्वयन भयो गर्न खोजियो, नचाहिने कुराहरू मात्र यो नेपालमा थुप्रेको। अहिले आज यत्रो जाम छ कि यो ट्राफिक जमलदेखि चाबेलदेखि हिँड्दाखेरि पनि के 20 किलोमिटर जस्तो स्पिडमा हिँड्न पाइएको छैन। यो जामको मेन चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्यो। चाहिने नचाहिने चाहिँ कार्यान्वयन गर्दै बस्यो। त्यो जामहरू आजको जाम कतिको छ तपाईँ यसो हेर्नु जानु बानेश्वर एरियामा, त्रिपेश्वर एरियामा, यहाँ चाबेल एरियामा, जमल एरियामा सबै ठाउँमा चाहिँ यस्तो जाम छ कि त्यस्तो कुरामा चाहिँ मेन ध्यान दिनु पर्ला जस्तो लाग्यो मेरो विचारमा। तरकारी लिन जाँदादेखि लिएर हाम्रो किराना पसलमा हरेक ठाउँमा चाहिँ हामीलाई यो अब पोलिथिनै दिएर चाहिँ सामानहरू चाहिँ दिइन्छ होइन। त्यसकारण चाहिँ यसलाई चाहिँ यो यो तपाईँको जुन फाइन सिस्टम भन्दा पनि यसलाई चाहिँ अब हामीले नै तपाईँको यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ भने आफ्नो घरदेखि निस्किँदा आफ्नो एउटा चाहिँ प्रपर आफ्नो ब्याग लिएर अनि त्यसरी नै चाहिँ सामानहरू चाहिँ किन्दा चाहिँ आफ्नै ब्यागमा चाहिँ लिएर आउँदा चाहिँ त्यो कन्ट्रोल चाहिँ गर्न सकिन्छ। सबैले गर्यो भने हुन नि सक्छ, सबैजना एकजुट हुन सक्नु पऱ्यो नि त होइन। प्लास्टिकलाई बन्द चाहिँ गरेर त्यसको सम्बन्धी नै सबैलाई अब यसमा शिक्षा पनि दिनुपर्छ। अलिअलि यसमा शिक्षा भएन भने मान्छेहरूले घरमा आफ्नै घरबाट सुरु गर्नु पऱ्यो नि। पहिला व्यक्तिगत रूपमा सुरु गरेपछि हुन्छ, त्यसपछि यसमा कार्यान्वयन भएर वडा समिति स्थानीय रूपमा पनि सबैले गर्यो भने चाहिँ हुनसक्छ। यो प्लास्टिकमा चाहिँ प्रतिबन्ध चाहिँ लाउनै पर्ने हुन्छ। प्लास्टिकले यति धेरै विकृति फैलाएको छ, फोहोरहरू त्यही प्लास्टिकबाटै धेरै भइरहेको छ। अब व्यवस्थापन पनि सबैजनाले गर्न सक्नुभएको छैन। जस्तो मैले गरेको प्लास्टिकको अब झोला म लिएर आउँछु, त्यो झोलामा आफैले व्यवस्थित गरेको छैन। अब त्यो चाहिँ व्यक्तिबाटै सुरु हुनुपर्छ, त्यसपछि व्यक्तिबाट अनि सरकारले गर्नु भनेदेखि त्यो सम्भव छ जस्तो लाग्छ मलाई। प्लास्टिकको कागजले अलिक फोहोर चाहिँ बढी नै भयो, त्यो जलाएको गन्धले नै अलिक बस्नु पनि भएन। त्यो चाहिँ नि अब के हो, सके हटाएकै राम्रो र अर्थक ल्याएको राम्रो होला।
प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार नेपाल आदिवासी जनजाति महासंघले 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको हो। उहाँले आदिवासी जनताको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको पनि बताउनु भयो। उहाँले नेपालमा विभिन्न जात-जाति, भाषा, धर्ममा मानिसहरू बसे तापनि सामाजिक सद्भाव र सहिष्णुता राम्रो रहेको भन्दै यस प्रकारको सहिष्णुतालाई दीर्घकालसम्म अनुसरण गर्नुपर्ने बताउनु भएको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यस सबै समुदाय तथा तिनका अमूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक, हितको संरक्षण तथा सम्वर्धनका लागि आफू सधैँ प्रतिबद्ध रहेको पनि बताउनु भयो। उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने बताउनु भयो। आदरणीय उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्ने उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन हामी सबैले मिलेर कार्य गर्न आवश्यक छ। राज्यका हरेक तह र तबकामा समावेशीकरण नीतिलाई प्रभावकारी तवरले आत्मसात गर्दै राष्ट्रको विकास समृद्धिका लागि उनीहरूको योगदानलाई अझ उच्च बनाउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। उहाँले आदिवासी जनजातिका परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि ताइवानको समुद्री र हवाई क्षेत्रको सैन्य अभ्यास अझै जारी राख्ने चीनको घोषणा। चिनिया युद्धक विमानले सीमा मिचेको ताइवानको दाबी। र नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने। 5 T20 र 3 1 दिवसीय सिरिजमा प्रतिस्पर्धा। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतले निर्वाचनको मुखमा आएर चिया निर्यातमा समस्या खडा गर्न नहुने बताउनु भएको छ। भारतमा नेपाली चिया निर्यातमा रोक लगाउने विषय बाहिर आएको भन्दै त्यस्तो हुन नदिन आज खनालको नेतृत्वमा इलामका चिया उत्पादकहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएपछि नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको मुखमा भारतले चिया निर्यातमा समस्या खडा गर्ने भनेको दुई छिमेकी बीचको मैत्रीपूर्ण सम्बन्धको व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले नेपालको चिया निर्यातमा पाएको सुविधालाई कटौती गर्ने हिसाबले भारतका 31 जना सांसदहरूको टिमले सरकारलाई अध्ययन प्रतिवेदन बुझाउँदै नेपालको चिया गुणस्तरहीन र विषादीयुक्त भएकाले अन्तर्राष्ट्रिय बजारमा समस्या भएको भन्दै प्रतिवेदन बुझाएको बताउनु भयो। देशहरूमा पनि हामीले निर्यात गरिरहेका पनि छौँ
तर मूलत भन्ने हो भनेदेखि अब भारत नै हाम्रो चाहिँ मूल मागी भारतले अहिलेसम्म पाएको छैन। त्यसो हुनाले त गरिरहेको भारत मित्र राष्ट्र भारतबाट चाहिँ हामीले प्राप्त गरिरहेको सुविधाको कुरा पनि हो यो। त्यसकारणले त्यो सुविधालाई अहिले कटौती गर्ने हिसाबले भारतको चाहिँ अब सांसदहरूमध्ये 31 जना सांसदहरूको एउटा टिम बनाएर भर्खरै एउटा अध्ययन गरेर चाहिँ त्यो सांसदहरूको टिमले भारत सरकारलाई चाहिँ नि नेपालको चिया चाहिँ यो गुणस्तरहीन आयो, तल्लो स्तरको गुणस्तरको कुरा आयो र विषादी पनि आयो हुने गरेको छ हैन। हामीले त्यस्तै सूर्योदय चिया एसोसिएसनका अध्यक्ष उत्तम कुमार श्रेष्ठले अहिलेसम्म जुन किसिमले नेपालको चिया सहज रूपमा भारत निर्यात भइरहेको छ त्यसरी नै सहज बनाउन पहल गर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले भारतका राजदूतलाई बोलाएर चिया निर्यातको विषयमा कुरा गर्ने बताउनु भएको उहाँले बताउनुभयो। अध्यक्ष श्रेष्ठले इलाम जिल्लाको 13,000 हेक्टर क्षेत्रमा 60 लाख किलो चिया उत्पादन हुने गरेको बताउनुभयो। उहाँका अनुसार 26,000 किसानले चिया खेती गर्दै आएको र 80,000 मजदुरले रोजगारी पाएको पनि बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनको गठबन्धनमा सबै दललाई समान ढङ्गले सिट बाँडफाँड गर्नुपर्नेमा नेकपा एस नेता खनालको जोड, दलहरूको अपमान नगर्न सुझाव। प्रतिनिधि सभाले अहिलेसम्म एम अधिकारीलाई पत्ता लगाउन नसकेको भन्दै सांसदको विरोध, तत्काल पत्ता लगाउन माग। लामो समयदेखि फोहोर नउठ्दा काठमाडौँ उपत्यका फोहोरको डङ्गुरमा परिणत, मानव स्वास्थ्यमा चुनौती, दीर्घकालीन समाधान खोज्न सर्वसाधारणको आग्रह। ताइवानको समुद्री र हवाई क्षेत्रको सैन्य अभ्यास अझै जारी राख्ने चीनको घोषणा, चीनी आयुक्तको विमानले सीमा मिचेको ताइवानको दाबी। र नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग T20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने, 5 T20 र 3 1 दिवसीय सिरिजमा प्रतिस्पर्धा गर्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।